नमस्ते, म उत्सव शिवाकोटी भर्चुअल स्कुल नेपालको अनलाइन लर्निङ प्लेटफर्ममा तपाईँहरूलाई स्वागत छ। आज हामी एडाप्टेसनको बारेमा केही अध्ययन गर्नेछौँ। एडाप्टेसन भनेको के हो हैन, त्यसपछि ह्याबिटेट भनेको के हो, एडाप्टेसन चाहिँ अर्गानिजममा कसरी आउँछ, कुनै पनि अर्गानिजमले आफूले आफूलाई आफ्नो इन्भाइरोमेन्टमा कसरी एडाप्ट गर्न सक्छ, साथै एक्वेटिक एडाप्टेसनको बारेमा बेसिक इन्ट्रोडक्सन र हाइड्रोस्फियरमा हुने अर्गानिजमको चाहिँ हाइड्रोफाइट्स जुन छ, प्लान्ट्सको हाइड्रोफाइट्स भनेको प्लान्ट्स भयो, त्यसको क्लासिफिकेसन अलिकति हेर्छौँ। सो लेट्स गेट इन्टु द भिडियो, बट बिफोर द्याट इफ तपाईँले यो बोर्डको केही देख्नु भएको छैन भने तलपट्टि लिङ्क छ गुगल ड्राइभको, त्यहाँ गएर यसलाई डाउनलोड गरेर साइड बाई साइड हेरेर स्टडी गर्न सक्नुहुनेछ। सो लेट्स बिगिन। ओके, फर्स्टमा एडाप्टेसन भन्दा अगाडि हामीले बायोस्फियर भनेको के हो भन्ने कुरा स्टडी गर्नुपर्ने हुन्छ। सो वाट इज बायोस्फियर? ओके, बायोस्फियर भनेको चाहिँ जुनै पनि फिजिकल इन्भाइरोमेन्ट जहाँ चाहिँ अल द लिभिङ थिङ्स, एनी काइन्ड्स अफ लिभिङ थिङ्स लिभ एन्ड इन्टरेक्ट विथ इच अदर के, जहाँ चाहिँ ऊ बसेर इन्टरेक्ट गर्न सक्छ। अब त्यो जहाँ पनि हुनसक्छ, एटमोस्फियरमा हुनसक्छ, लिथोस्फियरमा हुनसक्छ, हाइड्रोस्फियरमा हुनसक्छ। जस्तै मैले के लेखेको छु, बायोस्फियर भनेको द फिजिकल इन्भाइरोमेन्ट वेयर अल लिभिङ बिङ्स अथवा लिभिङ अर्गानिजम इन्टरेक्ट विथ इच अदर, त्यहाँ बस्छ र एकअर्कासँग इन्टरेक्ट गर्छ। इट इज कल्ड बायोस्फियर। अब यसमा अहिले हामीले इन्क्लुड गरेको भनेको लिथोस्फियर। लिथोस्फियर भनेको ल्यान्ड एरिया, हाइड्रोस्फियर भनेको वाटर कभर, वाटर बडी, र अर्को छ एटमोस्फियर भनेको अर्थको एटमोस्फियर। यो तिनवटा चाहिँ हामीले यहाँनिर इन्क्लुड गरेको छौँ, जहाँ चाहिँ लिभिङ अर्गानिजम्स बस्छ र एकअर्कासँग इन्टरेक्ट गर्न सक्छ। अब जाउँ ह्याबिटेट भनेको के हो भन्दाखेरि ह्याबिटेट इज द प्लेस वेयर एन अर्गानिजम लिभ्स। कुनै पनि अर्गानिजम कहाँ लिभ गर्छ त्यो चाहिँ त्यसको के हो त ह्याबिटेट भयो। फर इक्जाम्पल जङ्गलमा कुनै टाइगरहरू बस्छ भने त्यो जङ्गल चाहिँ उसको ह्याबिटेट भयो। हामी कुनै सिटीमा बस्छौँ भने सिटी हाम्रो ह्याबिटेट भयो, त्यस्तो हुन्छ। र यो चाहिँ के हो त, अर्गानिजम बस्ने ठाउँलाई हामी ह्याबिटेट भन्छौँ। अर्को छ अब एडाप्टेसन। मेन पोइन्टमा वाट इज एडाप्टेसन? एडाप्टेसन भनेको चाहिँ द प्रोसेस अफ एडजस्टमेन्ट अफ अल अर्गानिजम्स विथ द रेस्पेक्टिभ इन्भाइरोमेन्ट भनेको कुनै पनि अर्गानिजम कुनै पनि इन्भाइरोमेन्टमा बस्दाखेरि उसले आफूलाई एडजस्ट गर्नुपर्ने हुन्छ है। त्यो प्रोसेसको एडजस्टमेन्ट भएपछि उसले आफूले आफ्नो बडीमा केही चेन्जेस ल्याउला अथवा केही गर्ला, हो त्यो प्रोसेस चाहिँ के हो त, एउटा एडाप्टेसनको प्रोसेस हो। फर इक्जाम्पल अब यसको इक्जाम्पल धेरै छन् एडाप्टेसनको। जस्तै फिस चाहिँ केमा बस्छ त, जेनरली वाटर बडी हो, वाटरमा बस्छ भने वाटरमा हामी गएर वाटरमा बस्न सक्छौँ, सक्दैनौँ नि। फिस त त्यहाँ बस्न सक्छ भनेपछि हाम्रो बडी र उसको बडी त मिल्दैन रहेछ, त्यो चेन्ज भएर रहेछ, डिफ्रेन्ट रहेछ, हो त्यो प्रोसेसहरू चाहिँ एडाप्टेसनमा पर्छ। र सबै अर्गानिजम्स चाहिँ अल अर्गानिजम्स आर एडाप्टेड टु देयर रेस्पेक्टिभ इन्भाइरोमेन्ट। फर इक्जाम्पल हामी ल्यान्ड इन्भाइरोमेन्ट, ल्यान्डमा एडाप्टेड छौँ, एयरमा मतलब एयरमा छैनौँ, ल्यान्ड विथ एटमोस्फियरमा एडाप्टेड छौँ भनेको फिसहरू भनेको वाटर इन्भाइरोमेन्टमा छन् होइन। सो कुनै एक्सट्रिमोफाइल्स ब्याक्टेरियाहरू के हुन्छ, एक्सट्रिम इन्भाइरोमेन्टमा, एसिडिक इन्भाइरोमेन्टमा पनि हुनसक्छ। सो आफ्नो इन्भाइरोमेन्टमा चाहिँ आफू अल लिभिङ अर्गानिजम्स आर एडाप्टेड फर देयर रेस्पेक्टिभ इन्भाइरोमेन्ट। क्या हाम्रो रेस्पेक्टिभ इन्भाइरोमेन्ट हामी एडाप्टेड हुन्छौँ। अब एडाप्टेसन चाहिँ के अकर गर्छ, एडाप्टेसन चाहिँ के ब्रिङ आउट गर्छ, कुनै पनि अर्गानिजममा एडाप्टेसन हुँदाखेरि के प्रोसेसहरूबाट हुनसक्छ भन्ने बारेमा स्टडी गर्छौँ। एडाप्टेसन अकर्स बाई, फर्स्ट भनेको बाई लुजिङ अर गेनिङ अर्गान। फर इक्जाम्पल यहाँनिर मैले एउटा इक्जाम्पल देखाएको छु, त्यो भनेको याक्स र बफेलो छ। बफेलो भनेको तराईतिर पाइने भैँसी भयो होइन। सो भैँसीको चाहिँ रौँ त्यस्तो हुँदैन, फर भनौँ, रौँ नभनौँ, अलिअलि रौँ हुन्छ, तर फर भनौँ, फर भनेको एकदम बाक्लो हुँदैन, त्यो चाहिँ हुँदैन। किनभने ऊ चाहिँ के छ त, गर्मी रिजनमा बस्नुपर्ने हुन्छ, गर्मी इन्भाइरोमेन्टमा। तर याक्स जुन छ त्यो भनेको चौडे गाई चाहिँ के छ त, हिल्ली रिजन, माउन्टेनस रिजनमा हुन्छ। अब माउन्टेनस रिजनमा हुन्छ भने त त्यसको के हुन्छ, उसलाई त जाडो हुन्छ, जाडोबाट प्रोटेक्ट गर्न उसको पऱ्यो त थिक फर, एकदम बाक्लो फरमा चाहिँ कभर्ड भएको हुन्छ। सो दिस इज डिफ्रेन्ट है। तलपट्टि हट रिजनमा हुनुपर्ने बफेलोको फर भएन, किनभने उसलाई जाडो हुँदैन, गर्मी हुन्छ। याक्सहरूको के भइदियो त, एकदम धेरै बाक्लो के आयो त, फर भइदियो, किनभने उसलाई चाहिँ के चाहिएको छ त, एकदमै धेरै जाडो हुन्छ, तातो हुनलाई उसलाई चाहिन्छ। सो त्यो एउटा भयो बाई के छ, गेनिङ अर लुजिङ अर्गान्स। अर्को छ बाई चेन्जिङ द कलर अफ द बडी। कलर अफ द बडीमा चाहिँ जेनरली फ्रग्सहरू हुनसक्छ, फ्रग्स हुनसक्छ, लिजार्डहरू हुनसक्छ, स्नेक्सहरू पनि जेनरल हुन्छ, अथवा पोलर बेयर पनि हेऱ्यो भने पोलर बेयर एकदम व्हाइट हुन्छ। किन व्हाइट हुन्छ, बिकज त्यो चाहिँ के छ त, पोलर रिजनमा हुन्छ, स्नो इन्भाइरोमेन्टमा प्रिडेटरले उसलाई देख्न नसकोस् त्यस्तो हुनसक्छ। अथवा
ग्रिन माम्बाहरू रुखको पातमा बस्ने हुन्छ, स्नेक्सहरू, तिनीहरू एकदमै ग्रिन हुन्छ होइन। लिजर्ड्सहरू हुन्छ जुन चाहिँ आफूलाई आफ्नो इन्भाइरोमेन्टको अनुसारको कलर हुन्छ कि उनीहरूमा, सो द्याट उनीहरू चाहिँ इनिमीबाट हाइड गर्न सकोस् अथवा चाहिँ एट्याक गर्ने पोजिसनमा चाहिँ लुकेर बस्न सकोस्, त्यो हुन्छ। सो चेन्जिङ द कलर अफ द बडी भएर पनि गर्न सक्छ, एडाप्टेट गर्न सक्छ। अर्को छ मोडिफिकेसन अफ अर्गन, जस्तै फर इक्जाम्पल यहाँ मैले लेखेको डक्स जुन छ, डक्समा चाहिँ के हुन्छ, लेग चाहिँ वेब्ड लेग्स हुन्छ कि, वेब्ड लेग्स भयो भने चाहिँ उसलाई स्विमिङ गर्न हेल्प गर्छ, र बिग चाहिँ मोडिफाइड हुन्छ सो द्याट सानो सानो पोन्ड्सबाट उसले स्विम गर्दै माछा त्यहाँबाट टिप्न सकोस् अथवा फर फुड त्यसले त्यहाँबाट टिप्न सकोस्। सो मोडिफिकेसन अफ अर्गन भनेको चाहिँ जेनरल अर्गन्स चाहिँ मोडिफाइड हुन्छ। जस्तै कुखुराको हेर्नुभयो भने वेब्ड लेग हुँदैन नि होइन, बिग त हुन्छ तर वेब्ड लेग हुँदैन। तर डग्सको के हुन्छ त, वेब्ड लेग हुन्छ, अनि त्यसपछि बिग पनि अलिकति डिफ्रेन्ट टाइपको हुन्छ, किनभने उसलाई चाहिँ पानीमा एडप्ट हुनुपर्ने हुन्छ। सो यसरी चाहिँ अर्गान्सहरू मोडिफाइड भएर पनि अर्गानिजमले एडप्टेसन गर्न सक्छ। के भन्नुहोस् त, फर्स्ट भनेको अर्गान्सहरू लुज गर्ने अथवा गेन गर्ने, बडीको कलर चेन्ज गर्ने आइदर पर्मानेन्टली अर टेम्पोररी, त्यो पनि हुनसक्छ, र अर्गान्सहरू नै मोडिफाइड भएर त्यो इन्भाइरोमेन्टमा एडप्ट गर्ने। यो तिनवटा प्रकारले चाहिँ अर्गानिजममा चाहिँ एडप्टेसन ब्रिङ आउट हुनसक्छ। अब हामी जाउँ एक्वाटिक एडप्टेसनमा। एक्वा भनेको वाटर हो, वाटरमा एडप्टेसन कसरी हुन्छ, प्लान्ट्सको पनि हुन्छ र एनिमल्सको पनि हुन्छ। फर्स्टमा प्लान्ट्सको जाउँ। द प्लान्ट्स विच ग्रो भनेको त्यहाँनिर ग्रो गर्ने, डिराइभ फुड भनेको त्यहाँबाट फुड सोर्सेस डिराइभ गर्ने, मल्टिप्लाई भनेको त्यहाँनिर मल्टिप्लाई गर्ने, र एडजस्ट देमसेल्फ इन भनेको विदिन द वाटर बडी भित्र, वाटर पानीको भित्र, अन भनेको पानीको माथिपट्टि पनि हुनसक्छ, विथ द हेल्प अफ वाटर, अन वाटर आर हाइड्रोफाइट्स। द्याट मिन्स the plants which grow, derive food, multiply and adjust themselves in or on water are hydrophytes. हाइड्रोफाइट्स भनेको यस्तो प्लान्ट हो जुनले चाहिँ वाटर बडीमा चाहिँ सर्भाइभ गर्छ, इन्क्लुडिङ उसले आफ्नो फुड त्यहीँबाट डिराइभ गर्छ, फुड सोर्सेसहरू त्यहीँबाट डिराइभ गर्छ, मल्टिप्लिकेसन त्यहीँ गर्छ, आफ्नो बडीलाई त्यहीँको इन्भाइरोमेन्टमा एडजस्ट गर्छ भने त्यो के भयो त, हाइड्रोफाइट्स भयो। हाइड्रोफाइट्सको क्लासिफिकेसनमा तिनवटा पोइन्ट छ। फर्स्ट भनेको सबमर्ज्ड, अर्को भनेको फ्री फ्लोटिङ, र अर्को भनेको एमर्जिङ। ठिक छ, सबमर्ज प्लान्ट, फ्री फ्लोटिङ प्लान्ट र एमर्जेन्ट प्लान्ट, यो तिनवटा चाहिँ के हो त, हाइड्रोफाइट्सको क्लासिफिकेसन हो। अब सबमर्ज भनेको के हो, सबमर्ज हाइड्रोफाइट्स भनेको चाहिँ यस्तो हाइड्रोफाइट्स हो जुन चाहिँ वाटर बडीभित्र सबमर्ज हुन्छ, भनेको पानीको भित्रै हुन्छ, त्यो चाहिँ दिज आर द सबमर्ज हाइड्रोफाइट्स। फर इक्जाम्पल हाइड्रिला र भ्यालिस्नेरिया। त्यस्तै अर्को छ फ्री फ्लोटिङ। फ्री फ्लोटिङ भनेको के हो त, पानीको बडी माथिपट्टि अन द वाटर चाहिँ यो फ्रीली फ्लोट गर्नु पर्यो, यसरी चाहिँ उसले आफूलाई एडप्ट गरेको हुन्छ। त्यसको एक्जाम्पल चाहिँ लेम्ना र पिस्टिया। अर्को छ इमर्जेन्ट। इमर्जेन्ट भनेको चाहिँ कस्तो हुन्छ नि, वाटरबाट इमर्ज आउट हुने तर त्यसको सोर्सेस चाहिँ वाटर नै हुन्छ। के भनेको उसको लोवर पार्ट अफ द बडी माइट बी अन्डर द वाटर, तर अप्पर पार्ट अफ द बडी चाहिँ के हुन्छ त, अबोभ द वाटर सर्फेस हुन्छ। सो एक्जाम्पल त्यसको चाहिँ लोटस, वाटर लिली, एस्केप्टा छ। सो दिज आर द थ्री क्लासिफिकेसन अफ हाइड्रोफाइट्स। लेट्स गेट इट अगेन। सबमर्ज भनेको वाटर बडी भित्रै हुने, अन्डर द वाटर, इनसाइड द वाटर भनौँ, अथवा फुल्ली मर्ज इन्टु द वाटर, एक्जाम्पल हाइड्रिला, भ्यालिस्नेरिया। फ्री फ्लोटिङ बडी, फ्री फ्लोटिङ भनेको फुल्ली बाहिर वाटरको आउटसाइडमा फ्लोट गर्ने, एक्जाम्पल लेम्ना, पिस्टिया। एमर्जेन्ट, एमर्जेन्ट भनेको चाहिँ के हो त, लोअर पार्ट अन्डर द वाटर, अप्पर पार्ट चाहिँ एबोभ द वाटर, फर इक्जाम्पल लोटस र वाटर लिली। सो आजको लेसन यति थियो। कस्तो लाग्यो तपाईँले लेसन, तल गएर कमेन्ट गर्नुहोस्, लाइक शेयर सब्सक्राइब। इफ एनी यु हेभ एनी क्वेसन यु क्यान पुट इट डाउन इन द कमेन्ट, आई विल ट्राई टु एन्सर इट एज मच एज आई क्यान। र अब नेक्स्ट लेसनमा हामी जुन यो हाइड्रोफाइट्स छ, हाइड्रोफाइट्सको क्यारेक्टरिस्टिक्स पढ्छौँ र एक्वाटिक एनिमल्सको पनि क्यारेक्टरिस्टिक्स पढ्छौँ। सो give a like and share with your friends because it will help your friends understand the topic, and see you in next video. Thank you.